ओम शांति। ओम शांति। ओम शांति। हामी सबैभन्दा के छौं? खुश नसीब छौं। किन? किन खुश नसीब छौं? बाबा पाएर। बाबा पाएर। बाबा पाएर भन्दा पनि त खुसी देखिएन फेरि। कसरी खुश नसीब भइयो, हैन? हैन? खुसीले भन्नु पर्यो नि, को मिल्यो? बाबा मिल्यो। बाबा मिल्यो। बाबा मिल्यो भन्नुभयो भने कसरी भन्ने? जसलाई खुसी हुन्छ त खुसी भएकोले कसरी के भन्छ? केही पाएँ भने त, केही पाएर खुसी भयो भने उसले मैले यो पाएँ भने कति खुसीले भन्छ नि। त हामी खुश नसीब किन छौँ? बाबा पाएर भने त फेरि खुश नसीब भएन नि त, हैन? त्यही खुसीले, त्यही उमङ्गले, हैन, त्यही उत्साहले, हैन, भन्नु पर्यो नि हामीलाई को मिलेको छ? को मिलेको छ? बाबा। बाबा को हो त? बाबा भनेको को हो? शिव बाबा। बाबा भनेको को हो? शिव बाबा। को बाबा भनेको? जमुना बहिनी? बाबा भनेको हो? बेहदको बाबा। को बाबा भनेको? बाबा भनेको भगवान। त भगवान भन्दा के हुन्छ? नशा चढ्छ। प्रभु का मिला सहारा भने नि। अब बाबा कुन बाबा हो? जटाधारी बाबा, जोगी बाबा हो कि कुन बाबा हो? हैन? त्यो बाबा बाबा भनेपछि बाबा त सम्बन्धको लागि वर्षा प्राप्त गर्नको लागि पो सम्बन्ध बाबाको जोड्ने हो त नि। तर बाबा को हो त भन्ने पनि त त्यो स्मृति हुन पर्यो नि त, हैन? त्यो बाबा भनेको स्वयं भगवान, बाबा भनेको स्वयं ईश्वर, स्वयं प्रभु। त हामी कति भाग्यमानी छौँ, स्वयं परमात्मा हामीलाई मिल्नु भएको छ, हैन? स्वयं भगवानले आएर हामीलाई भन्नुभएको छ कि तिमी मेरा हौ, म तिम्रो हुँ, हैन? म तिम्रो हुँ र तिमी, हैन, मेरा हो। पहिला बाबाले हामीलाई भन्नुभयो कि हामीले भन्यौँ बाबालाई? तिमी मेरा हो भनेर पहिला बाबाले हामीलाई भन्नुभयो कि हामीले भन्यौँ? पहिला बाबाले आएर भन्नुभयो कि बच्चे तिमी मेरा हौ। अनि हामीले बल्ल बल्ल बिस्तारै बिस्तारै हो कि होइन भन्दा भन्दै, हैन, निश्चय बुद्धि बिस्तारै अझै पनि कतिपय बच्चाहरूमा त त्यो निश्चय छैन नि त, कि भगवान मेरो हो भनेर। भगवानको प्रति त्यो अधिकार अझै पनि कतिपयले त्यो जताउन सकिरहेको छैन, हैन? त जो बच्चा पूर्ण रूपबाट निश्चय बुद्धि छ, त्यो निश्चय बुद्धि बच्चाले नै भगवानको प्रति, बाबाको प्रति त्यो अधिकारले भन्छ मेरो बाबा, हैन? मिठो बाबा, प्यारो बाबा, मेरा बाबा भन्नु कसले भन्छ? जो 100% को के छ? निश्चय बुद्धि छ। त आज बाबाले विशेष भन्दै हुनुहुन्छ कि हामी जस्तो भाग्यशाली अरू कोही पनि छैन, किनकि स्वयं भगवानलाई हामीले प्राप्त गरेका छौँ, हैन? त स्वयं भगवानलाई प्राप्त गरिसकेपछि कति खुसी हुनुपर्छ, हैन? र जसलाई पाएँ मैले त खुसी भयो भने, जसलाई पाएर म खुसी छु, त खुसी भएपछि के गर्न मन लाग्छ? सबै कुरो समर्पण गर्न मन लाग्छ। लाग्छ लाग्दैन? जसको प्रति प्यार हुन्छ, जसलाई पाएर खुसी हुन्छ त उसको प्रति सबै कुरा के गर्न मन लाग्छ? स्वाहा गर्न मन लाग्छ, समर्पण गर्न मन लाग्छ। त समर्पण हुनु भनेको के हो त? स्वाहा गर्नु भनेको जति यहाँ हामीले स्वाहा गर्छौँ, समर्पण गर्छौँ, त्यति हामीले भविष्यमा सूर्यवंशी बाबाले भन्नुभएको छ, हैन, फर्स्ट क्लास टिकट प्राप्त गर्नु छ, हैन? जस्तै ट्रेनमा यात्रा गर्छन् भने सुविधाको लागि मान्छेले के गर्छन्? एयर कन्डिसन टिकट लिन्छ सुविधाको लागि, हैन? अब त्यस जो एयर कन्डिसन टिकट लिनै छ भने
सुविधा पाउनु छ भने पहिला लगानी पनि त धेरै गर्नुपर्छ नि त। अरू सामान्य टिकटभन्दा त्यहाँ बढी के लाग्छ? खर्च लाग्छ। त्यसमा पनि फर्स्ट सेकेन्ड थर्ड हुन्छ कि हुँदैन? त बाबाले विशेष आज भन्नु कि कुन हामीले टिकट लिने हो, फर्स्ट क्लास लिने कि सेकेन्ड क्लास लिने? त जुन क्लासको लिन छ, पद पाउनु छ, त्यस अनुसारको के गर्नु पर्यो? स्वाहा गर्न पर्यो, समर्पण गर्न पर्यो। खर्च गर्न डराउँछ भने फेरि ऊ सामान्य यात्री बनेर यात्रा गरे हुन्छ। त जो पैसावाला हुन्छन्, साहुकार हुन्छन्, खर्च गर्दछन्, मजाले लगानी गर्छन् भने उनले सुविधा पनि त्यही अनुसारको लिएर यात्रा गर्छन्। त हामीलाई पनि भविष्यमा उच्च पद प्राप्त गर्नु छ भने बाबाले आज विशेष भन्नु, सबै कुरा के गर? स्वाहा गर। मेरो केही पनि छैन। त जहाँ स्वाहा गर्न निर्धक्क रूपबाट हामीले स्वाहा गर्छौँ भने त्यहाँ प्राप्ति पनि हुन्छ। त सबैभन्दा पहिला त हामीलाई भगवान मिल्यो। भगवान मिलेपछि भगवानबाट सब कुछ मिल्यो, हैन? एउटा सानो स्टोरी सुनाउँछ नि, हैन? कि एउटा कन्याले के गरे? राजालाई छोएपछि सबै कुरा प्राप्त गर्यो, हैन? त कसैले हिरा छोए, कसैले सुन छोए, जसलाई जे चाहिए त्यही छौ, त्यो तिम्रो हुन्छ भनेर राजाले घोषणा गरिदियो। त सबले हिराको थुप्रो छोए, कसैले सुनको थुप्रो छोए, कसैले चाँदीको थुप्रो छोए। एउटा सानो कन्याले गएर राजालाई नै छोइदियो। त राजालाई छोइदिएपछि त राजै मेरो भयो नि। त राजा मेरो भएपछि राजाको सबै कुरा पनि के भयो? मेरो भयो, हैन? त आज दुनियाँमा मनुष्यले खुसीको लागि, सुखको लागि त्यही त गरेछन् नि। कोही सुख साधन सम्पत्तितिर दौडिरहेको छन्, कोही सम्बन्धतिर दौडिरहेछन्, कोही मनोरञ्जनको साधनतिर दौडिरहेका छन्, पैसातिर दौडिरहेको छन्, पद पोजिसनतिर दौडिरहेको छन्। तर हामीले कसलाई छोयौँ? कसलाई स्पर्श गऱ्यौँ? कसलाई आफ्नो बनायौँ? भगवानलाई। त भगवानलाई आफ्नो बनाइसकेपछि भगवानको पासमा जे छ त्यो सबै कसको? मेरो। दुनियाँमा कति मनुष्य आत्माहरू छन्, साधु सन्त मनुष्य, हैन? कति गुरु गर्छन् मान्छेले, कति भक्ति गर्छन्, कति शास्त्र आदि पढेका छन्, कति सत्सङ्ग गर्छन्, कति गीता कण्ठ गरेका छन्, 4 वेद, महाभारत, रामायण, हैन? सब कण्ठ गरेछन्। फेरि पनि ईश्वरलाई चिन्न सकिरहेको छैनन्, परमात्मालाई चिन्न सकिरहेको छैनन्। त्यसैले गर्दा त्यो सच्चा खुसी हुनेहरूलाई छैन। त हामीले भले अन्तको सबै कुरा हामीले चाहिँ नगरे पनि सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा हामीले के गर्यौँ? भगवानलाई चिन्यौँ। भगवानलाई चिन्यौँ, भगवानलाई आफ्नो बनायौँ। उसलाई आफ्नो बनाएपछि उसको पासमा जे छ त्यो सबै हाम्रो स्वतः भइहाल्यो। त्यसैले हामीभन्दा ठुलो भाग्यमानीहरू कोही छ त? त भगवानलाई आफ्नो बनाए पनि बाबाले अर्को प्लस पोइन्ट के भन्नुभएको छ भन्दा, तिमीले जो कर्म गरेका छौ त्यो तिमीले गरेको कर्मको फल तिमीले नै भोग्नुपर्छ। मैले त्यसमा केही गर्न सक्दिनँ फेरि। किन भन्दा तिमी सबैभन्दा पुराना हौ, यो सृष्टिमा सबैभन्दा पुरानो को हो? हामी नै हो। तिमी सबैभन्दा पुरानो भएको कारणले गर्दा तिमीलाई नै धेरै भोग्न पनि पर्छ। तर तिम्रो भोगाई, तिमीले गरेको कर्मको फल तिमीले नै भोग्न पर्छ। त्यो भोग्नमा मैले केही पनि गर्न सक्दिनँ। यति हो कि बाबालाई याद गरिसकेपछि, अशरीरी भएर आत्मा सम्झेर याद गरेपछि जो हामीलाई शक्ति मिल्छ, त्यो शक्तिको द्वारा हामीले सुकर्म गर्छौँ। त्यो सुकर्मको फलस्वरूप भविष्यमा सम्पूर्ण हामीलाई प्राप्ति मिल्छ। वर्तमानमा पनि मिल्छ, त भविष्यमा पनि मिल्छ। अहिले पनि मिल्छ, भविष्यमा पनि मिल्छ। तर पूर्व जन्ममा गरेको त फेरि के गर्नु पर्यो? भोग्न पर्यो नि। त्यही भएर बाबाले आज विशेष हामीले सुरुमा हामी सानो सानो हुँदा एउटा गीत सुन्थ्यौँ, एउटा पुरानो गीत, हैन? एउटा पुरानो गीत थियो के, त्यो गीत, आप जिनके करीब होते हैं वो बड़े खुश नसीब होते हैं, हैन? त आप जिनके करीब होते हैं, त्यहाँ त व्यक्तिले व्यक्तिलाई भन्यो। त यहाँ हामीले कसलाई भन्छौँ? आप जिनके करीब जो होते हैं वो बड़े खुश नसीब होते हैं। त जसले ईश्वरलाई आफ्नो करीब राख्यो, ईश्वरलाई आफ्नो साथमा राख्यो, परमात्मा प्रभुलाई आफ्नो साथमा राख्यो, उसको हातमा हात लिएर चल्यो, त ऊ जस्तो खुश नसीब, ऊ जस्तो भाग्यवानहरू कोही छ त? छैन। त आज बाबाले हामीलाई हाम्रो भाग्यको, हैन, हाम्रो खुसीको, हैन, खुश रहनको लागि भाग्यको स्मृति दिलाइरहनु भएको छ कि तिमी को हौ, कसलाई पाएका छौ। त त्यही नशामा हामी सदा के गर्नु पर्यो, हैन, रहनुपर्छ। 12/6/2021 को बाबाको साकार महावाक्य। बाबा सारमा भन्नुभएको छ, मिठे बच्चे
सूर्यवंशी राज्य पद लिनको लागि आफ्नो सबै थोक बाबामा स्वाहा गर। सूर्यवंशी राज्य पद लिनको लागि आफ्नो सबै थोक बाबामा स्वाहा गर। सूर्यवंशी राज्य पद अर्थात् एयर कंडीशन टिकट। सूर्यवंशी राज्य पद अर्थात् एयर कंडीशन टिकट। प्रश्न, यस दुनियाँमा तिमी बच्चाहरू भन्दा अधिक भाग्यमानी अरू कोही पनि छैन। कसरी? हैन, यस दुनियाँमै हैन, बाबाले भन्नुहुन्छ यस दुनियाँमा तिमी बच्चाहरू भन्दा अधिक भाग्यमानी अरू कोही पनि छैन। कसरी? कसरी? भगवान मिल्नुभयो मात्रै हैन, भगवानको म के छु? सम्मुख छु। भगवान मेरो सम्मुख हुनुहुन्छ। म बाबाको सामने छु, बाबा मेरो सामने हुनुहुन्छ। उत्तर, तिमी बच्चाहरूको सम्मुख बेहदको बाबा हुनुहुन्छ। तिमी बच्चाहरूको सम्मुख बेहदको बाबा हुनुहुन्छ। यसको एक दर्शनको लागि भक्तिमा मनुष्य कति तडपिन्छन् हैन, कति सबै कुरा आफ्नो समर्पण गर्न, स्वाहा गर्न तयार हुन्छन्, बलि जान तयार हुन्छन्, घरबार छोड्न तयार हुन्छन्, जङ्गलमा जान तयार हुन्छन् हैन त, जसको एक दर्शनको लागि, एक झलक प्राप्तिको लागि। आज दिन रात हामी उसको के छौँ? के छौँ? सम्मुख छौँ। सम्मुख बसेर सुनिरहेछौँ हैन। ऊ हाम्रो सम्मुख छ, हामी उसको सम्मुख छौँ। उसले हामीलाई हेर्नुहुन्छ, हामीले उसलाई हेर्छौँ हैन। हेरेर कहिले नथाक्न पर्ने हो नि। तर हेर्ने बेलामै के हुन्छ? बाबालाई हेर्ने बेला के हुन्छ? हैन, मनले हेर्नुपर्ने, आँखाले पनि हेर्नुपर्ने, बाबालाई हेरेरै नथाक्नुपर्ने। तर हेर्ने बेलामा नै फेरि मायाले हेर्नै दिँदैन बाबालाई। न मनले हेर्न दिन्छ, न यो आँखाले हेर्न दिन्छ। कति हेर्छौ बाबालाई? मलाई हेर न भनेर फेरि मायाले के गर्छ? आफूतिर हैन तानिहाल्छ है। तर हामी कति भाग्यमानी छौँ, किनकि तिमी बच्चाहरूको सम्मुख बेहदको बाबा हुनुहुन्छ। वहाँबाट तिमीलाई बेहदको वर्षा मिलिरहेको छ। तिमी यस समयमा बेहद बाबा, टिचर र सद्गुरुको बनेर, तिमी यस समयमा बेहद बाबा, टिचर र सद्गुरुको बनेर वहाँबाट बेहदको प्राप्ति गर्छौ। वहाँबाट बेहदको प्राप्ति गर्छौ। दुनियाँले त उहाँलाई चिनेका पनि छैनन् है। दुनियाँले त उहाँलाई हैन चिनेका पनि छैनन्। त नचिनेपछि कहाँ खुसी हुन्छ त नि हैन। कसलाई पाएको छु भन्ने कुरा त्यो को छ? भक्ति पूजा पाठ गरे पनि, शास्त्र आदि जति पढे पनि, जति सत्सङ्ग गरे पनि हैन, कसको ज्ञान सुनिरहेको छु, मलाई सुनाउनेवाला को भनेर त नचिनेसम्म खुसी हुन्छ त? हुँदैन नि। त बाबा भन्दै हुनुहुन्छ दुनियाँले त उहाँलाई चिनेका पनि छैनन्। त्यसैले तिमीहरू जस्तो भाग्यमानी उनीहरू कसरी हुन सक्छन्? त्यसैले तिमीहरू जस्तो भाग्यमानी उनीहरू कसरी हुन सक्छन्? अच्छा, बाबाले भन्नुभयो तिमी बच्चाहरूको सम्मुख बेहदको बाबा हुनुहुन्छ। वहाँबाट तिमीलाई बेहदको वर्षा मिलिरहेको छ। तिमी यस समयमा बेहद बाबा, टिचर र सद्गुरुको बनेर वहाँबाट बेहदको प्राप्ति गर्छौ। दुनियाँले त उहाँलाई चिनेका पनि छैनन्। त्यसैले तिमीहरू जस्ता भाग्यमानी उनीहरू कसरी हुन सक्छन्? अच्छा, गीत छ। आजको गीत पनि के छ? बाबाले भन्नुभएको छ गीतमा, बड़ा खुश नसीब है उसे और चाहिए क्या जिसके तू करीब है ना। बड़ा खुश नसीब है उसे और चाहिए क्या जिनके तू करीब है। ओम शान्ति। ब्राह्मण कुलभूषण बच्चाहरूले जानेका छन्
अहिले हामी ब्राह्मण सम्प्रदायका हौँ, फेरि दैवी सम्प्रदायका बन्छौँ। अहिले हामी ब्राह्मण सम्प्रदायका हौँ, फेरि गएर कुन सम्प्रदायको बन्छौँ? दैवी सम्प्रदायका बन्छौँ। बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। बेहदको बाबा सम्मुख हुनुहुन्छ र उहाँबाट बेहदको वर्षा मिलिरहेको छ। बाँकी अरू के चाहियो? भक्ति मार्ग कहिलेदेखि चल्छ यो कसैलाई थाहा छैन। भक्ति मार्गका भक्तले भगवानलाई अथवा प्रियतमाले प्रियतमलाई याद गर्छन्। तर आश्चर्य छ, के आश्चर्य छ होला? भक्ति मार्गमा कति भगवानलाई याद गर्छन् हैन? प्रियतमाहरूले आफ्नो प्रियतमलाई ए भगवान हैन, साजन हैन, तमेव माता च पिता तमेव बन्धु सखा तमेव भनेर याद गर्छन्। कति प्रेमले याद गर्छन्। मस्तीमा भजन गाउँछन्, कीर्तन गाउँछन्। कोही फेरि नाच्छन् पनि भजन गीत लागेपछि त्यही मस्तीमा कति नाचे गर्छन्। जबसम्म गीत बन्द गर्दिन तबसम्म नाचे गर्छन् हैन? त्यस्तो कतिपयलाई नशा लाग्छ कि। त बाबा भन्दै हुनुहुन्छ, तर आश्चर्य छ। आश्चर्य के छ? उहाँलाई चिनेकै छैनन्। यस्तो कहिले देखेका छौ? प्रियतमाले प्रियतमलाई नचिनेको? नत्र याद गर्न कसरी सक्छन्? भगवान त सबैका पिता हुनुहुन्छ। बच्चाहरूले बाबालाई याद गर्छन्, तर परिचय बिना याद गर्नु सबै के हुन्छ? व्यर्थ हुन्छ। कसैलाई याद त गरेछ, तर उसको साथमा मेरो सम्बन्ध के छ? उसको परिचय के हो? नाम रूप के हो? देशकाल के हो? गुण के हो? जम्ना बाबालाई हेर्ने भन्नु आज बाबालाई हेरेर थाक्न हुँदैन भन्नुभएको छ। बाबालाई हेरेर यति थाक्ने कि यति छिटै थाकिहाल्ने फेरि हैन? त जोसित प्यार हुन्छ, मलाई त हेरै गर्न मन लाग्छ नि त। जतिखेर नै हेर्न मन लाग्छ हैन? त आज बाबाले के भन्नुभएको छ? तिमी मेरो सम्मुख छौ, म तिम्रो के छु? सम्मुख छु। तर मलाई नै हेरिराख हैन? अन्त हेर्ने बित्तिकै फेरि के हुन्छ? माया पसिहाल्छ। त बाबाले भन्दै हुनुहुन्छ, परिचय, बाबालाई याद गर्नको लागि पनि के चाहियो? परिचय चाहियो। परिचय बिनाको याद व्यर्थ हुन्छ। त्यसैले याद गरेर कुनै फाइदा हुँदैन। याद गरेर मात्र कसैले पनि लक्ष्य उद्देश्यलाई प्राप्त गर्दैन। भगवानको हुनुहुन्छ, उहाँबाट के मिल्छ केही पनि जानेका छैनन् हैन? यतिका सबै धर्महरू, क्राइस्ट र बौद्ध आदि प्रिसेप्टर अथवा धर्म स्थापना गर्नेलाई उनका अनुयायीहरूले याद गर्छन्। तर उनलाई याद गरेर मलाई के मिल्छ केही पनि थाहा छैन। यसभन्दा त बाबाले भन्दै हुनुहुन्छ, भक्तिमा कति धर्मगुरुहरू छन्, धर्मपिताहरू, क्राइस्ट, बुद्ध, इब्राहिम, शङ्कराचार्य, उनका अनुयायीहरू कति धेरै छन्। उनीहरूले आफ्नो धर्मगुरुलाई याद गर्छन् हैन? तर याद गरेर के मिल्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। यतिकै श्रद्धावश भावनावश याद गर्छन्, तर हैन यथार्थ जानकारी छैन। त बाबाले भन्दै हुनुहुन्छ, यो भन्दा त लौकिक पढाइ राम्रो। किनकि लौकिक पढाइमा लक्ष्य उद्देश्य त हुन्छ नि बुद्धिमा, कि यो पढेर म के बन्ने हो? म डाक्टर बन्ने हो, इन्जिनियर बन्ने हो, वकिल बन्ने हो, पाइलट बन्ने हो हैन? बिजनेसम्यान बन्ने हो हैन? म्यानेजमेन्टमा पढेपछि म म्यानेजर बन्ने हो, कुनै बिजनेस खोल्ने हो भन्ने कुराहरू के हुन्छ? एउटा लक्ष्य हुन्छ नि त। त लक्ष्य बुद्धिमा राखेर उनले त्यस अनुसार पढ्दै जान्छ कि यो म किन पढेको त नि तिमीले यो भन्दाखेरि म यो गरेँ यो बन्ने हो भन्ने त उसले भन्न सक्छ नि त हैन? तर भक्तिमा बाबाले के भन्दै हुनुहुन्छ? किन भगवानलाई याद गरिरहेछ? किन सत्सङ्ग गरिरहेछ? किन गुरुहरूलाई याद गरिरहेछ? त्यसबाट के हुन्छ? कसैले पनि यो भन्न सक्दैन। त्यसैले हैन, यो भन्दा त बरु लौकिक पढाइ राम्रो। बाबाबाट के मिल्छ? टिचरसँग के मिल्छ र गुरुसँग के मिल्छ? यो अरू कसैले पनि बुझ्न सक्दैन। तिमी यहाँ बाबाको, फेरि टिचरको, अनि फेरि सद्गुरुको बन्छौ। बाबा र टिचर भन्दा उच्च गुरु हुन्छन्
हैन। गुरुलाई मानिन्छ नि। तर पिता र टिचर भन्दा नि उच्च स्थानमा कसलाई राखिएको छ? गुरुलाई, हैन। त्यही भएर हैन के भन्छ नि, मन्त्र जप्दाखेरि पनि गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर, हैन। त भगवानलाई पनि गुरुको टाइटल दिएको छ, गुरु साक्षात् परब्रह्म भनेको छ, हैन। पिता भनेको भन्दा पनि पहिला हैन उच्च स्थानमा, शिक्षक भन्दा पनि उच्च स्थानमा गुरुलाई राखेको हुन्छ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ गुरुको मतबाट नै सद्गति हुन्छ भनिन्छ। त अब तिमी बच्चाहरूलाई निश्चय भयो हामी बाबाका बनेका छौँ। बाबाले हामीलाई 5000 वर्ष पहिला जसरी आएर स्वर्गको मालिक बनाउनुहुन्छ अथवा शान्तिधामको मालिक बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरूको हालखबर, हैन, के छ, हैन। प्यारा बच्चाहरू, तिमीले मसँग आफ्नो वर्षा लिन्छौ नि? सोध्दै हुनुहुन्छ बाबाले, लिन्छौ नि? अन्त लिनलाई त के गर्नु पर्यो त नि? सबैले भन्छन् हो बाबा, किन नलिने? ठिकै छ, चन्द्रवंशी राम पदको लागि राजी हुन्छौ? रामको पनि त महिमा छ नि, मर्यादा पुरुषोत्तम भनिन्छ, हैन। रामलाई राम राज्यमा पनि सुख त हुन्छ नि त। तर बाबा भन्दै हुनुहुन्छ राम पदको लागि राजी हुन्छौ? तिमीलाई के चाहिन्छ? के चाहियो? सूर्यवंशी चाहियो। बाबा सौगात लिएर आउनुभएको छ। कति धेरै खिलौनाहरू, कति धेरै लिएर चिज, आइटमको चिजहरू लिएर आएर कुन चाहिन्छ त्यही लिऊ, के चाहिन्छ त्यही लिऊ। रोजे रजन लगाउँछ नि कोही कोही धनी माता पिता छन् भने सन्तानहरूलाई, हैन। त बाबाले भन्दै हुनुहुन्छ तिमीलाई के चाहिएको छ? तिमीले सूर्यवंशी लक्ष्मीलाई वरण गर्छौ या चन्द्रवंशी सीतालाई? तिमीले आफ्नो अनुहार त हेर। बाबाले फेरि अब के बन्ने हो? अब लक्ष्मी बन्ने हो कि सीता बन्ने हो? अब त्यसभन्दा अगाडि के गर? अनुहार हेर। ठ्याक्क बाबाले फेरि लगाइदिनु भयो बार। अब अनुहार कस्तो छ त्यो पनि हेर। फेरि लक्ष्मी त बन्ने, सूर्यवंशीमा त जाने, हैन, नारायण त बन्ने। तर फेरि अनुहार पनि के गर्नु पर्यो? हेर्नु पर्यो कस्तो छ अनुहार। यो अनुहार होइन, कुन अनुहार? कुन अनुहार? आफ्नो चालचलनको अनुहार, हैन। आफ्नो सङ्कल्प, आफ्नो चालचलन, आफ्नो चरित्र, आफ्नो पुरुषार्थ कस्तो छ, हैन, त्यस अनुसारको, हैन, हेर्न पर्यो। श्री नारायणलाई वा श्री लक्ष्मीलाई वरण गर्न लायक छौ? लायक नबनी वरण गर्न कसरी सक्छौ? अहिले बाबा बसेर सम्झाउनुहुन्छ। हुबहु जसरी कल्प पहिला सम्झाउनु भएको थियो फेरि सम्झाइरहनु भएको छ। सुरुमा ब्रह्मा बाबाको तनबाट शिव बाबाले ज्ञान दिनुभयो नि। त सुरुमा दादी दिदीहरू जब ज्ञानमा आउनुभयो त भर्खरको सानो हुनुहुन्थ्यो। अनि त्यति बेला बाबाले प्रश्न सोध्नुहुन्थ्यो अरे कि तिमीलाई सतयुगी पितम्बरधारीसित शादी गर्ने हो कि कलियुगी सर्ट प्यान्टवालासित गर्ने हो भन्नुहुन्थ्यो अरे, हैन। अनि दादी दिदीहरूले के भन्नुहुन्थ्यो? हम तो सतयुगी पितम्बरधारी से ही करेंगी शादी बाबा भन्नुहुन्थ्यो। त्यस्तो हो भने त फेरि यो गर्न पर्यो, हैन। सतयुगी श्रीकृष्ण पितम्बरधारीसित अब शादी गर्ने हो भने तिमीले चाहिँ के गर्न पर्यो? फेरि पवित्र बन्न पर्यो। कति युक्तिले बाबाले, हैन, सम्झाउनु भयो। धारणाका कुराहरू र मर्यादाका कुराहरू ल्याउनु भयो। अब सतयुगमा जानु छ भने तिमी यस्तो गर्नुपर्छ भनेर बाबाले सिकाउनु भयो, हैन। त्यस्तै बाबाले पनि अहिले फेरि स्मरण दिलाइरहनु भएको छ, हैन। सूर्यवंशी पद प्राप्त गर्ने हो भने आफ्नो अनुहार हेर, म त्यस्तो लायक बनेको छु कि छैन। तिमीले फेरि आएर वर्षा लिइरहेका छौ। तिम्रो लक्ष्य उद्देश्य नै हो बेहदको बाबासँग बेहदको वर्षा लिने। त्यो हो सूर्यवंशी राज्य पद। सेकेन्ड ग्रेड हो चन्द्रवंशी। जस्तै एयर कन्डिसन फर्स्ट क्लास सेकेन्ड क्लास हुन्छन् नि, त्यस्तै सत्युगको पुरा राजधानी एयर कन्डिसन सम्झ। सत्युगको पुरा राजधानी के सम्झ? एयर कन्डिसन, त्यो पनि फर्स्ट क्लास। एयर कन्डिसन भन्दा राम्रो त कुनै हुँदैन, फेरि हुन्छ फर्स्ट क्लास। त अब बाबा भन्नुहुन्छ तिमीले एयर कन्डिसनको सूर्यवंशी राज्य लिन्छौ वा चन्द्रवंशी फर्स्ट क्लासको? सत्युगको राज्य टोटली एयर कन्डिसन भयो। अब सत्युगी सूर्यवंशी राज्य लिन्छौ, एयर कन्डिसन टिकट लिन्छौ, या चन्द्रवंशी फर्स्ट क्लासको लिन्छौ भन्नुहुन्छ बाबा,
त्योभन्दा पनि कम त फेरि सेकेन्ड क्लासमा नम्बरवार वारिस बनेर फेरि तिमी पछि गएर राज्य पाउँछौ। नत्र थर्ड क्लास प्रजा, थर्ड एसी पनि हुन्छ नि त हैन। त थर्ड एसीमा बाबाले भन्दै हुनुहुन्छ प्रजा बन्नु भनेको के त सेकेन्ड क्लास एसी भनेको हैन। के रहेछ त्यो राजघरानामा नम्बर वारिस बनेर राजघरानामा आउनु भनेको सेकेन्ड एसी भयो। थर्ड एसी भनेको के रहेछ प्रजामा आउनु। त बाबा भन्दै हुनुहुन्छ नत्र थर्ड क्लास प्रजा फेरि त्यसमा पनि टिकट रिजर्भ हुन्छ प्रजामा पनि के हुन्छ अन्न बाबाले थर्ड एसीको पनि त रिजर्भेसन त गर्नुपर्छ नि त पर्छ पर्दैन। त बाबाले भन्दै हुनुहुन्छ त्यसमा पनि टिकट रिजर्भ हुन्छ। फर्स्ट क्लास रिजर्भ, सेकेन्ड क्लास रिजर्भ। कसरी सम्झाउने बाबाको तरिका हेर्नु कति युक्तिले है बच्चाहरूलाई नयाँ नयाँ तरिका कसरी हुन्छ ज्ञानको एक एक पोइन्टलाई रोचक बनाएर हैन उमङ्ग उत्साहमा ल्याएर एकदम त्यसको प्रति बच्चाहरूको इन्ट्रेस्ट बढोस् भन्नको लागि हैन बाबाले कुन कुन तरिकाबाट सम्झाउनुहुन्छ ज्ञान। अब फर्स्ट क्लासलाई पनि रिजर्भ गर्न पर्यो, सेकेन्ड क्लासलाई पनि हुनु पर्यो, थर्ड क्लासलाई पनि रिजर्भ त गर्नै पर्छ भन्नुहुन्छ बाबा। त्यसमा नम्बरवार श्रेणी हुन्छन् नि, बाँकी सुख त त्यहाँ हुन्छ नै, सुख त हुन्छ नै। अलग अलग विभाग त हुन्छन् नि। धनवान मानिसले टिकट लिन्छन् एयर कन्डिसनको। तिमीहरूमा धनवान को बन्छ जसले सबै थोक बाबालाई हैन। धनवान को बन्छ, को बन्छ धनवान? हामी त केही नि देखाएनौँ बाबालाई, कसरी धनवान बन्ने त हैन। बाबाले भन्दै हुनुहुन्छ जसले सबै थोक बाबालाई दिन्छ। सबैभन्दा पहिला दिनुमा सबैभन्दा पहिला के आउँछ? तन, तन हैन। तीनटा कुरा दिने भन्छ नि, तन मन अनि धन। त सबैभन्दा पहिलो नम्बरमा के आयो? तन। तन किन सबैभन्दा पहिलो नम्बरमा आयो? किनकि सारा विश्व सेवा गर्ने केले हो? तनले हो। अब धन त्यसपछि आयो मन। तन त दियो तर तनको साथसाथमा फेरि मन पनि फुल्लिदियो भने त्यसलाई के भन्यो? पूर्ण समर्पण बुद्धि भन्यो। तेस्रो नम्बरमा बल्ल के आयो? धन। किनकि धन त सबैले दिन सक्छ र तन र मन सबैले दिन सक्दैन। र धन दिनेले लाख देला हैन। कसैले लाख देला, 1 लाख देला, 5 लाख देला, 10 लाख देला, धेरै दिए 20 लाख देला, धेरै दिए करोड देला। तर मेरो जो जीवन छ त्यो जीवन त केवल करोडको मात्रै त छैन नि, छ र? जीवन त के छ? अमूल्य छ। त्यसैले सबैभन्दा पहिला आयो तन। ईश्वरीय सेवामा आफ्नो तनलाई पूरा रूपले के गर्ने? स्वाहा गरिदिने। त्यसपछि तन जहाँ दियो हाम्रो मन पनि कहाँ हुनु पर्यो? त्यही नै हुनु पर्यो हैन। र सकेसम्म र भएसम्म फेरि अन्तिममा तेस्रो नम्बरमा के गर्न पर्यो? भएसम्म धन पनि सफल गर्न पर्यो। त्यसको साथसाथ अब समय छ, श्वास छ, हर चिज जसले बाबालाई के गर्यो? समर्पण गर्यो, उनै के भयो त? धनवान बन्यो। दुनियाँमा पनि दान गरेपछि राजै पद प्राप्ति हुन्छ, राजघरानामा जन्म लिन्छ भन्ने चलन हुन्छ। त्यस्तै यहाँ हामीले के दान गर्ने? बाबामा सम्पूर्ण समर्पण बुद्धि भएपछि तिमी धनवान बन्छौ भन्न छ बाबा। बाबा यो सबै थोक हजुरको हो। यहाँ नै महिमा गायन गरिन्छ, सौदागर, रत्नागर, जादुगर। यो महिमा हो बाबाको न कि कृष्णको। कृष्णले त वर्षा लिए, सतयुगमा प्रारब्ध पाए, उनी पनि बाबाको बने, प्रारब्ध कहीँबाट त पाए होला नि। लक्ष्मी नारायणले सतयुगमा प्रारब्ध भोग्छन्। अब तिमी बच्चाहरूले राम्रोसँग जानेका छौ, अवश्य यिनीहरूले पास्टमा प्रारब्ध बनाएका थिए। प्रारब्धमा यस्तै रहेछ भन्छन् नि। त प्रारब्ध पनि कसरी बन्यो त भन्दा कर्मले बन्यो, पुरुषार्थले बन्यो। त्यसैले पुरुषार्थ ठुलो या भाग्य ठुलो भन्ने क्रममा प्रश्नमा के आउँछ? के ठुलो? पुरुषार्थ ठुलो हैन। पुरुष अर्थ आत्म अर्थ गरिएको कर्मले नै हैन के बन्दो रहेछ त? भाग्य बन्दो रहेछ। शरीरको अर्थ गरिएको कर्मले भाग्य बनेन, केवल वर्तमानमै गर्यो, वर्तमानमै खायो, जमा चाहिँ भएन। तर आत्म अर्थ गरिएको कर्म के भयो त? जमा भयो, भाग्य बन्यो। त्यसले यो लोक पनि परलोक पनि दुवैको लागि काम गर्यो।
हैन। तेरो बाबाले भन्दै हुनुहुन्छ लक्ष्मीनारायणले सतयुगमा प्रारब्ध भोग्छन्, त उनीहरूले त्यो प्रारब्ध पाए नि, बनाए नि, त्यही भएर त भोगे। नेहरूको प्रारब्ध कति राम्रो थियो, अवश्य राम्रो कर्म गरेका थिए। बिना ताज भारतका बादशाह थिए। भारतको महिमा त धेरै छ। भारतवर्ष जस्तो उच्च देश अरू कुनै हुन सक्दैन। भारत परमपिता परमात्माको जन्मभूमि हो। यो रहस्य कसैको बुद्धिमा बस्दैन। परमात्माले नै सबैलाई सुख शान्ति दिनुहुन्छ आधा कल्पको लागि। भारत भूमि नै नम्बर 1 तीर्थस्थान हो। तर ड्रामा अनुसार बाबा भन्दै हुनुहुन्छ जति पनि तीर्थहरू छन् नि हैन, अहिले राजनीतिक दृष्टिकोणबाट मान्छेले हैन भारत भनिसकेपछि अलिकति राम्रो मान्दैन हैन, यस्तो उस्तो भन्ने भारत हिन्दी किन भाषा किन भारत किन हैन। तर अहिले जति पनि मान्छेले धर्म कर्म गर्नु पर्यो, पूजा पाठ गर्नु पर्यो, तीर्थ व्रत गर्नु पर्यो भने कहाँ गइन्छ? भारतमा नै अनेक तीर्थहरू छन्, अनेक 12 ज्योतिर्लिङ्गम भनेर जो भनिएको छ। मान्छेले आफ्नो पाप कटनी गर्नु पर्यो, दान दक्षिणा गर्नु पर्यो हैन भने सब तीर्थ घुम्नु पर्ने क्रममा भारतमा नै त जान्छन् नि। भारत भूमिमा त स्थूल रूपबाट पनि मनुष्य जान्छन् तीर्थयात्रा गर्नको लागि भारतमा भने अर्कोतिर नम्बर 1 सबै विश्वका पिता परमपिता परमात्माले आएर कर्तव्य गर्ने स्थान पनि कहाँ त? भारत। त्यसैले सबैभन्दा नम्बर 1 तीर्थस्थान हो हैन। मधुवनमा पाण्डव भवनमा जब हामी शान्ति स्तम्भमा चक्कर मार्छौँ नि, त त्यहाँ शान्ति स्तम्भमा चक्कर मार्दाखेरि एउटा पोइन्ट एकातिर लेखेको छ के हैन, यो सन्देश सबैलाई सुनाऊ हैन। शिव बाबा सबै आत्माहरूको पिता हो। आबु सबैभन्दा तीर्थहरूमा सबैभन्दा श्रेष्ठ तीर्थ हो र भारत सबैभन्दा उच्च हैन, सबै देशहरूमा महान उच्च देश भारत हो। यो रहस्य सबलाई सम्झाऊ भनेर बाबाले हैन भन्नुभएको वाणी महावाक्य त्यो शान्ति स्तम्भमा सङ्गमरमरमा कुदेर राखिएको छ। शिव भगवान अनुवाद छ। त यो 3टा रहस्य छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ आज शिव बाबालाई बिर्सिनको कारणले सृष्टिको हालत कस्तो हुन गयो। त्यसैले शिव बाबा फेरि आउनुहुन्छ। निमित्त त कोही भन्छन् नि, त अब बाबा भन्नुहुन्छ अशरीरी भव, आफूलाई आत्मा निश्चय गर। म आत्मा कसको सन्तान हुँ यो कसैले जानेको छैन। आश्चर्य छ नि। भन्छन् पनि हे परमपिता कृपा गर्नुहोस्। शिव जयन्ती पनि मनाउँछन्, तर उहाँ कहिले आउनुभएको थियो कसैलाई थाहा छैन। यो हो 5000 वर्षको कुरा। बाबा नै आएर नयाँ दुनियाँ सतयुग स्थापना गर्नुहुन्छ। सतयुगको आयु लाखौँ वर्ष त हुँदै होइन। बाबाले के भन्दै हुनुभयो? हुँदै होइन। सतयुगको आयु कति वर्ष हो? सतयुगको आयु 5000 वर्ष। सत्यको आयु 5000 वर्ष। कति वर्ष हो सत्यको आयु? 1250 वर्ष। बाबाले भन्नुहुन्छ लाखौँ वर्ष 4,32,000 कलियुगको आयु भनिदिए मान्छेले। त्यसको 2 गुणा द्वापर, 3 गुणा त्रेतायुग अनि 4 गुणा सत्ययुग गर्दा त कलियुगको त 4,32,000 × 4 गरेर कति हुन्छ त्यति आयु चाहिँ हैन गर्दा भन्दाखेरि हैन लाखौँ वर्ष भनेर भनिदिए। तर बाबाले भन्दै हुनुहुन्छ हुँदै होइन। त यो त घोर अन्धकार छ नि। गीताको उपदेश कतिले आएर सुन्छन्, तर न पढाउनेले न पढ्नेले केही बुझ्छन्। बाबाले कति सहज बनाएर सम्झाउनुहुन्छ, केवल बाबालाई याद गर। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बना। विष्णुलाई नै सबै अलङ्कार देखाएका छन्। शङ्ख पनि दिएका छन्, फूल पनि दिएका छन्। कुन फूल? कुन फूल दिएका छन्? विष्णुको हातमा कुन फूल छ कृष्ण भाइ? कमल फूल हैन। फूल पनि दिएका छन्। वास्तवमा देवताहरूलाई कहाँ दिन मिल्छ र? यो कति गहन गम्भीर कुरा छ। यी हुन् ब्राह्मणहरूका अलङ्कार। तर ब्राह्मणहरूलाई कसरी दिने? अलङ्कार त कसका हुन्? गहना भूषण अलङ्कार कसका हुन्? ब्राह्मणहरूका हुन्। तर ब्राह्मणलाई कसरी दिने? आज ब्राह्मण छन्, भोलि सबैभन्दा धेरै भर नभएका भनेको को? कुन ब्राह्मण? सङ्गमयुगी ब्राह्मण हैन। त्यो भरै छैन। त बाबाले भन्नुहुन्छ आज ब्राह्मण छन्, भोलि शूद्र बन्न पुग्छन्। भरै छैन हैन। यी हुन् बाबाले भन्छ भोलि शूद्र बन्न पुग्छन्। ब्रह्मा कुमार नै शूद्र कुमार बन्छन्।
हैन। आज ब्रह्मा कुमार बिके हुँ भन्यो, भोलि गएर फेरि के भन्यो, सिके भन्यो, शूद्र कुमार भन्यो हैन। त बाबा भन्दै हुनुहुन्छ मायाले समय लगाउँदैन बिकेबाट सिके बनाइदिन, ब्रह्म कुमारबाट हैन शूद्र कुमार बनाइदिन मायाले समय नै लाग्दैन। उत्तिखेरै सङ्कल्प आयो बन्यो, संशय आयो बन्यो। किनकि सङ्कल्पबाट कर्म बिग्रियो, कर्म बिग्रिएपछि हैन टाइटल पनि के भयो, परिवर्तन भइहाल्यो। यदि कुनै लापरवाही गरे, बाबाको श्रीमतमा चलेनन्, बुद्धि बिग्रियो भने मायाले राम्रोसँग थप्पड मारेर मुख नै मोडिदिन्छ। मान्छेहरू रिसाएर भन्ने गर्छन् नि, थप्पड लगाएर मुखै बङ्गाइदिउँला रिसाए बेला के हैन, एक घुसा मारेर थप्पड मारेर मुखै बङ्गाइदिउँला भन्छन् नि, माया पनि त्यस्तै छ भन्नुहुन्छ बाबा। बाबालाई भुल्यौ भने मायाले 1 सेकेन्डमा थप्पड लगाएर मुख मोडिदिन्छ। 1 सेकेन्डमा जीवन मुक्ति पाउँछौ, तर मायाले सेकेन्डमा जीवन मुक्ति खतम गरिदिन्छ, सेकेन्डमै। यो अहिले आछ नि कोरोना भाइरस हैन, भित्र पसेपछि के गर्छ, सेकेन्डमै मिनटमै सबै अङ्गहरू खराब गर्न बेरै लाउँदैन हैन। त्यसैले पस्नै नदिनको लागि त सावधानी अपनाइराखिएछ नि त। पस्दै नपसोस् भन्नको लागि नै त यति सावधानी अपनाइराखिएछ। पसेपछि त पस्यो हैन। कसैले त त्यसमाथि जित पनि प्राप्त गरिहाल्छ, कोही फेरि जित प्राप्त गर्न सक्दैन हैन। त्यस्तै बाबाले भन्दै हुनुहुन्छ यो माया भनेको पनि यस्तो ठुलो यो हैन कीटाणु छ, यस्तो खतरनाक छ, जसले पसेपछि राम्रा बच्चाहरूलाई पनि मुख फेरिदिन्छ, पक्रिन्छ। त कोही आत्मा जीवन मुक्ति बाबाबाट प्राप्त हुने वर्ष भने सेकेन्डमा खतम गरिदिन्छ। देख्छ कहीँ लापरवाही छ भने झट्ट थप्पड लगाइदिन्छ हैन। यहाँ त लापरवाही गऱ्यो भने उसैलाई रोग लाग्छ नि त। अब लापरवाही गरेन, सिस्टम मर्यादा नियम संयमभित्र बस्यो भने उसलाई कम लागिहाले पनि हैन। अब फेरि गरेन भने लापरवाहीले चल्यो भने उसलाई छिटो एटेक गर्छ भने जस्तै बाबाले भन्नुहुन्छ मायाले पनि कसलाई हेर्छ, यो बच्चा पुरुषार्थमा गडबड गरिरहेछ, श्रीमतमा चले छैन, लापरवाही चलिरहेछ, आलस्य अलबेलापनमा आइरहेछ भनेपछि मायाले के गर्छ, उसैलाई नै हैन आक्रमण गर्छ, थप्पड लगाइदिन्छ भन्नुहुन्छ बाबा। देख्छ कहीँ लापरवाही छ भने झट्ट थप्पड लगाइदिन्छ। बाबाले त आएर पुरानो दुनियाँबाट मुख मोडिदिनुहुन्छ। लौकिक पिता कुनै गरिब हुन्छन्, पुरानो झोपडीमा रहन्छन् अनि फेरि नयाँ बनाउँछन् भने बच्चाहरूको बुद्धिमा हुन्छ अब नयाँ भवन तयार हुन्छ, हामी गएर बस्नेछौँ। पुरानो भत्काइदिन्छन्। अहिले बाबाले तिम्रो लागि हत्केलामा बहिष्ठ अथवा वैकुण्ठ ल्याउनु भएको छ भन्नुहुन्छ। प्यारा बच्चाहरू म पनि बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ। कोसित कुरा गर्नुहुन्छ बाबा, यी आँखाद्वारा तिमी बच्चाहरूलाई हेरिरहेको छु, कुरा गर्छु आत्मासित, यो आँखाको द्वारा तिमी बच्चालाई हेरिरहेको छु। बाबा सम्झाउनुहुन्छ म पनि ड्रामाको बसमा छु। यस्तो होइन ड्रामामा नभएको काम गर्न सक्छु, ड्रामामै नभएको काम मैले कसरी गर्ने भन्नुहुन्छ बाबा। ड्रामाको बसमा त हैन हुन पर्यो नि। जसले विधान बनाउने हो, जो विधाता हो, विधाता त विधानको अन्डरमा हुनै पर्यो नि त। अहिलेको जस्तो सरकार थोरै हो र जसले विधान बनाउँछ उसैले विधानलाई पालन नगर्ने हैन। जसले कानुन बनाउँछ उनीले कानुन पालन गर्दैनन् नि अहिले। त शिव बाबा त सर्वश्रेष्ठ सरकार हो नि, रुहानी गभर्मेन्ट हो कि हैन। त सर्वश्रेष्ठ सरकार जो छ, गुरुहानी गभर्मेन्ट जो छ, उसले जो भाग्य विधाता, सृष्टिको विधाता भने जो उसलाई भनिन्छ, त ऊ त फेरि विधानको अन्डरमा त बस्न पर्यो नि त। त्यसले गर्दाखेरि बाबाले हुनुहुन्छ म पनि यो ड्रामाको के छु, बसमा छु। ड्रामामा नभएको काम मैले गर्न सक्दिनँ, मिल्दैन। बच्चाहरू बिरामी हुन्छन्, यस्तो होइन मैले ठिक पारिदिन्छु, अपरेसन गर्नबाट छुटाइदिन्छु। कर्मभोग त सबैलाई भोग्नै पर्छ। तिमीहरूमाथि त धेरै बोझ छ किनकि तिमीहरू सबैभन्दा पुराना हौ। तिमीहरू के हो भन्नु बाबाले, सबैभन्दा पुराना हौ। सतो प्रधानबाट एकदमै तमो प्रधान बनेका छौ। अब तिमी बच्चाहरूलाई बाबा मिल्नु भएको छ।
त्यसैले बाबाबाट वर्षा लिनुपर्छ। तिमीले जानेका छौ, कल्प कल्प ड्रामा अनुसार हामीले बाबाबाट वर्षा लिन्छौँ। जो सूर्यवंशी चन्द्रवंशी घरानाका हुन् उनीहरू अवश्य आउँछन्। जो देवता थिए उनै फेरि शूद्र बनेका छन्, फेरि उनै ब्राह्मण बनेर दैवी सम्प्रदाय बन्छन्। यो कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। बाबालाई तिमी बच्चाहरू कति प्यारा लाग्छौ? कसलाई धेरै प्यार छ होला? हाम्रो बाबासित छ होला कि बाबाको हाम्रोसित छ होला? हामीसित छ होला? बाबाको हामीसित छ हैन, हाम्रो बाबासित चाहिँ छैन हैन, छैन हैन। प्यार भए त भुल्दै भुलिन्थेन नि त। त्यो प्यार कम छ, बाबाको जति छैन। बाबा त हामी जस्ता भए पनि बाबाले हामीलाई के गर्नुहुन्छ? माया गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। बाबाले हाम्रो भविष्य रूप देख्नुहुन्छ हैन। तर हामीले फेरि आफू जो हुँ त्यही पनि सम्झिन्नौँ नि, कसलाई पाएको छु त्यो पनि बिर्सिन्छौँ। त्यसले गर्दाखेरि प्यार त छ तर बिर्सिने प्यार छ कि हैन। त बाबा भन्दै भन्नुहुन्छ तिमी वही कल्प पहिलाका मेरा बच्चाहरू हौ। म कल्प कल्प तिमीलाई आएर पढाउँछु। कति अद्भुत कुरा छ। निराकार भगवान वाच, शरीरद्वारा वाच अर्थात् भन्नुहुन्छ नि, शरीर अलग भएपछि त आत्माले भन्न पनि सक्दैन। आत्मा अलग हुन्छ। अब बाबा भन्नुहुन्छ अशरीरी भव। जमुना बहिनी क्या भव? अशरीरी भव। अशरीरी भइन्छ नि त, भएन र हैन? अशरीरी भव। यस्तो होइन, प्राणायाम आदि पनि गर्नु छ। अब यहाँ कोही कोही बाबाका बच्चाहरू हुन्छन् के हैन, दङ्ग लाग्छ कि यहाँ बस्दा त अशरीरी भएर बस्ने हो नि त, देही अभिमानी भएर बस्ने हो नि त। कोही चाहिँ नि आँखा बन्द गरेर अशरीरी भइजान्छन् हैन, त्यो पनि एउटा अशरीरी नै हो हैन। कोही फेरि शरीर यहाँ बस्दा अशरीरी भएर देही अभिमानी भएर बस्ने हो नि त। तर स्थूल रूपमा पहिला पहिला एक ताका, आजभोलि त त्यो धेरै कम भएछ। भर्खरी जब यो रामदेव गुरुको एक्सर्साइज चालु भएको थियो नि, त्यति बेला जो पनि भाइ बहिनीहरू क्लासमा बस्नुहुन्छ सबले कपाल भाती गर्दै गर्ने हैन। क्लासमा बस्नुभएको छ तर के गरिरहेको चलिरहेछ, कपाल भाती गरिरहेको छ हैन। कसैको चाहिँ बस्दाखेरि उही त्यो हटिएको स्टाइलमा बस्ने के हैन। भनेपछि बसेको छ कसको अगाडि? बाबाको अगाडि। तर ध्यान के प्रति छ? शरीरलाई ठिक राख्न छ हैन। शरीरलाई ठिक राख्न छ भने शारीरिक शरीरमा बुद्धि गरेर बसेको छ नि त। भनेपछि त बाबाले भन्दै हुनुहुन्छ त्यो पनि त पूर्ण आत्मा अभिमानी भइएन नि त। त तिमीलाई यहाँ बस्दाखेरि कसरी बस्नु छ? अशरीरी भएर बस्नु छ। अच्छा, यस्तो होइन प्राणायाम आदि गर्नुपर्छ। यहाँ बस्दा त प्राणायाम गर्ने समय त छुट्टै निकाल्ने हो नि त। बाबाको सामने बस्दा त प्राणायाम आदि गर्ने त होइन। सम्झिनु छ म आत्मा अविनाशी हुँ। मेरो आत्मामा 84 जन्मको पाठ भरिएको छ। बाबा स्वयं भन्नुहुन्छ मेरो आत्माले पनि जुन कर्म गर्छ त्यो सबै पाठ भरिएको छ। भक्ति मार्गमा त्यहाँ पाठ चल्छ, फेरि ज्ञान मार्गमा यहाँ आएर ज्ञान दिन्छु। भक्तहरूलाई ज्ञानको बारेमा थाहा नै छैन। कसैले मदिरा पिएकै छैन भने स्वाद कस्तो हुन्छ भन्ने के थाहा हैन। मदिरा पिएकै छैन भने त्यसको स्वाद कस्तो हुन्छ भन्ने के थाहा। त्यस्तै बाबाले भन्छ ज्ञान पनि सुनेकै छैन भने त ज्ञानको स्वाद कस्तो छ, त्यसमा कति मिठास छ भन्ने कुरा के थाहा। त्यसैले ज्ञानबाट कति प्राप्ति छ, कति फाइदा छ भन्ने कुराको महसुसताको लागि, अनुभूतिका लागि ज्ञान पनि लिएपछि मात्र थाहा हुन्छ। ज्ञानद्वारा सद्गति हुन्छ। त्यसैले अवश्य ज्ञान सागरले नै सद्गति गर्न सक्नुहुन्छ। बाबा भन्नुहुन्छ म सर्वको सद्गति दाता हुँ। सर्वोदया लिडर हुनुहुन्छ नि। कति किसिम किसिमका हुन्छन्, वास्तवमा सबैलाई दया गर्ने त बाबा मात्रै हुनुहुन्छ। आज यो पोइन्ट बाबाले फेरि रिपिट गर्दै हुनुहुन्छ हैन। सर्वोदया लिडरको त सबैमाथि दया गर्ने, त्यो लिडर, त्यो गाइड गर्ने त केवल एक बाबा मात्रै हुनुहुन्छ। त्यसैले बाबासँग नै भन्छन् हे भगवान दया गर्नुहोस्। सबैमाथि कृपा उहाँले गर्नुहुन्छ, बाँकी सबै हुन् हदको दया गर्नेहरू।
हदको दया भनेको कोही भुकालाई एक दुई छाक खाना दियो, कोही नाङ्गोलाई एक दुई जोडी कपडा वस्त्र बनाएर लगाउन दियो, कोही बाटोमा सडकमा परिरहेछ भने त्यसलाई उठाएर लिएर आएर स्नान पानी साफ सुथरा गरेर उसलाई बस्नको लागि एउटा बास दियो, हैन? त्यो भयो के त? के भन्नु बाबाले? हदको दया। तर उसलाई यस्तो कर्म गर्न सिकाऊ कि उस आफैमा के होस्, सक्षम होस्, आफै लगाउन सक्ने बनोस्, आफै कमाएर खान सक्ने बनोस्, आफै बनाएर बस्न सक्ने बनोस्, आफ्नो भाग्य उसले आफै बनाउन सक्ने बनोस्। त्यो बाबाले नै सिकाउनुहुन्छ। सबैमाथि दया भनेको केवल एक बाबाले नै गर्नुहुन्छ। बाबाले त सारा दुनियाँलाई शतुप्रधान बनाउनुहुन्छ। त्यसमा तत्त्व पनि शतुप्रधान बन्छ। यो काम हो नै परमात्माको। त्यसैले सर्वोदयाको अर्थ कति महान छ। एकदम सबैमाथि दया गर्नुहुन्छ। स्वर्गको स्थापनामा कुनै पनि दुखी हुँदैन। त्यहाँ नम्बर 1 फर्निचर, वैभव आदि मिल्छन्। दुःख दिने जनावर, झिङ्गा आदि कुनै हुँदैनन्, हैन? झिङ्गा, माखा, मच्छर हुँदैनन्। त्यहाँ पनि ठुलो मानिसको घरमा कति सफाइ हुन्छ। कहिले तिमीले झिङ्गा देख्दैन छैनौ, हैन? ठुलो मान्छेहरूको घरमा कुनै लामखुट्टे आदि घुस्न सक्दैन। स्वर्गमा कुनैको तागत हुँदैन जो आउन सकुन्। त्यसैले फोहोरो गर्ने कुनै चिज हुँदैन। फूल आदिको नेचुरल सुगन्ध हुन्छ। तिमीलाई सूक्ष्म वतनमा बाबाले सुबिरस पिलाउनुहुन्छ। अब सूक्ष्म वतनमा त केही पनि छैन। यो सबै साक्षात्कार हो। वैकुण्ठमा कति राम्रा राम्रा फूल बगैँचा आदि हुन्छन्। सूक्ष्म वतनमा कहाँ बगैँचा हुन्छन् र? यो सबै हो साक्षात्कार। यहाँ बसेर तिमीले साक्षात्कार गर्छौ। आज गीत के सुन्यौ? गीत के सुन्यो? बडा खुश नसीब है। गीत पनि धेरै फर्स्ट क्लास छ। तिमीले जानेका छौ हामीलाई बाबा मिल्नु भएको छ, अरू के चाहियो? बेहदको बाबासँग बेहदको वर्षा लिन्छौ तिमीले। त्यसैले बाबालाई याद गर्नुपर्छ। बाबाको मत प्रसिद्ध छ। श्रीमतद्वारा हामी सर्वश्रेष्ठ बन्छौँ। बाँकी सबैको हो आसुरी मत। त्यसैले उनीहरूले जानेका छैनन् सत्ययुगमा सदैव सुख थियो। लक्ष्मी नारायणको राज्य थियो। बचपनमा उनै राधाकृष्ण हुन्छन्। उनको लीला आदि केही हुँदैन। स्वर्गमा त सबै बच्चाहरू धेरै फर्स्ट क्लास हुन्छन्। चञ्चलताको कुनै कुरा नै हुँदैन, हैन? यहाँका बच्चाहरू कति चञ्चल हुन्छन्, कति सताउँछन्, कति दुःख दिन्छन्, हैन? सानोमा सानै हिसाबले दुःख दिन्छन्, ठुलो भएपछि फेरि ठुलै पाराले दुःख दिन्छन्। दुःख चाहिँ सधैँ दिन्छन् क्या, है? तर बाबाले भन्दै हुनुहुन्छ सतयुगमा त सबै बच्चाहरू फर्स्ट क्लास हुन्छन्। कहिले कसैलाई दुःख दिँदैनन्। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, यस पुरानो दुनियाँबाट मुख मोडिसक्यौ भने, यस पुरानो दुनियाँबाट मुख मोडिसक्यौ भने फेरि यस्तो कुनै लापरवाही गर्नु हुँदैन। मुख मोडिसक्यो भने फेरि यस्तो कुनै लापरवाही गर्नु हुँदैन। नत्र के हुन्छ? मायाले आफूतिर मुख फर्काइदिन्छ, हैन? कुनै लापरवाही भयो भने मायाले फेरि आफूतिर मुख फर्काइदिन्छ। श्रीमतको अवज्ञा गर्नु हुँदैन। बाबासँग पुरा वर्षा लिनुपर्छ। श्रीमतको अवज्ञा गर्नु हुँदैन। बाबासँग पुरा वर्षा लिनुपर्छ। नम्बर 2, आज बाबाले धनवान बन्नको लागि के गर्ने भन्नु? धनवान बन्ने कि नबन्ने? सबै चाह गर्ने। धनवान बन्न मन छैन भाइजीहरू? अब धनवान बन्नु छ भने अहिले के गर्नु पर्यो? के गर्नु पर्यो? के गर्नु पर्यो?
सबै स्वाहा गर्न पर्यो। अहिले फेरि मेरो भनेर आयो भने बाबाले पनि दिने बेला के गर्नुहुन्छ होइन, यति जति तिमीलाई, यति फेरि अलिकति मैले चाहियो नि मलाई नि भन्न बाबाले, हामीले सबै कुरा बाबालाई दियो भने बाबाले पनि हामीलाई सबै कुरा दिने बेला केही सोच्नुहुन्न। एउटा प्रसङ्ग याद आउँछ कि सुदामाले जब कनिका लगेको थियो नि श्रीकृष्ण दिन भनेर, अनि त्यसमा उनको अब श्रीकृष्णका त पत्नीहरू देखाउँछ, यतातिर रुक्मिणी थियो, एकातिर उनको सत्यभामा भन्ने थिइन् पत्नीहरू होइन, अब धेरै पत्नीहरू देखाउँछ। अब त्यो भक्ति मार्गको कुरा भयो। अनि श्रीकृष्णले जब त्यो एक मुठी पहिला खान्छ, अरू कसैले दिँदैन, आफैले खान्छ, अनि फेरि अर्को मुठी पनि खान्छ, अरू उनीहरूलाई दिँदैन दिइकन के खान्छ। तेस्रो मुठी पनि जब खान थाल्छ त उनको पत्नीहरूले रोक्छन् होइन, रोक्छन्। किन रोक्छन् भन्दा यो तेस्रो मुठी पनि खाइदियो भने पहिलो मुठीमा चाहिँ होइन के भन्छ पृथ्वी लोक, दोस्रो मुठीमा सबै आकाश लोक ब्रह्मलोक, तेस्रो मुठी नि सबै यसलाई दियो भने फेरि तिमी कहाँ जान्छौ होइन, सर्वस्व उसैलाई दिन्छौ क्या। यो तेस्रो मुठी नि खायो भने त सम्पूर्ण तिनै लोकको उसलाई के गर्नुपर्छ होइन, मालिक बनाइदिनुपर्छ होइन। त सर्वस्व उसैलाई दिने सुरु गर्यो भनेर चाहिँ उनको श्रीमतीहरूले भन्छन् कि पत्नीहरूले भन्दाखेरि त्यति बेला श्रीकृष्णले बडा राम्रो पोइन्ट के भन्छ भन्दा, उसले मलाई सर्वस्व दिएछ भने म पनि त उसलाई सर्वस्व दिन पऱ्यो नि त होइन। उसको पासमा यति बेला यो जो 3 मुठी कन्टिका लिएर आएछ, उसको लागि यही नै अहिले सर्वस्व हो। उसले आफ्नो छोराछोरी नभनिकन, आफ्नो श्रीमती पत्नी नभनिकन, आफ्नो सम्बन्धी अरू कोही नभनिकन, आफू नभनिकन मैले मेरो साथीलाई बाल सखालाई श्रीकृष्णलाई भेट्न गइरहेको छु, मेरो घरमा अहिले यति नै छ, यही लिएर जान्छु भनेर ऊ मसित यही लिएर भेट्न आएको छ। त उसले त यति बेला त मलाई आफ्नो सर्वस्व दिएको छ नि त यही 3 मुठी कनिका नै उसको लागि अहिले के हो, सर्वस्व हो भने उसले जब मलाई सर्वस्व दिन तयार छ भने म पनि फेरि उसलाई के गर्नु पर्यो, सर्वस्व दिन पर्यो नि त होइन। त भगवान र बच्चाको बिचको सौदा कस्तो हुन्छ हेर्नु। त्यसैले जसले बाबालाई केही नसोचिकन अहिले सर्वस्व स्वाहा गर्छ नि, उसैलाई नै बाबाले पनि के गर्नुहुन्छ, सर्वस्व सम्पूर्ण रूपले बाबाले उसलाई दिनुहुन्छ। बाँकी अहिले पत्नीलाई चाहियो, छोराछोरीलाई चाहियो, भविष्यमा चाहियो, रोगी बिमारी भयो भने चाहिन्छ नि, रोग बिमारी भयो भने चाहिन्छ नि भनेर राखेकाहरूलाई त फेरि रोग बिमारी लाग्न पनि त पर्यो नि त, सन्चो फेरि त्यो पैसा खर्च त हुनु पर्यो। त उसले त लाग्छ भनेर ग्यारेन्टीका साथ राख्यो नि त, त्यसकारणले रोग लाग्नै पर्यो नि त। हुन्न, केही पनि हुन्न, भविष्यमा बाबाको बच्चा छौँ, बाबाको बच्चा हामी केही पनि हुँदैन भनेर गऱ्यो नि यसले त केही नहुन पनि सक्छ। तर रोग बिमारी हुँदाखेरि लाग्छ, चाहिन्छ भनेर राख्नेहरूलाई त रोग लाग्न नि त पर्यो नि। त्यसैले कसैलाई पनि नसोचिकन जसले बाबालाई सर्वस्व गर्छ त बाबाले भन्छ ऊ नै सम्पूर्ण रूपबाट के भन्छ, धनवान भन्छ। त बाबाले बडा गहिरो कुरा भन्नुभएको छ, बाबामा आफ्नो सबै थोक स्वाहा गरेर पक्का वारिस बनेर सतयुगी एयर कन्डिसनको टिकट लिनु छ। लक्ष्य उद्देश्यलाई बुद्धिमा राखेर पुरुषार्थ गर्नुपर्छ हैन। बाबामा आफ्नो सबै थोक स्वाहा गरेर पक्का वारिस बनेर सतयुगी एयर कन्डिसनको टिकट लिनु छ। लक्ष्य उद्देश्यलाई बुद्धिमा राखेर पुरुषार्थ गर्नु छ। वरदान, आजको वरदान छ, सेकेन्डमा सबै कमजोरीहरूबाट मुक्ति प्राप्त गरेर मर्यादा पुरुषोत्तम बन्ने सदा स्नेही भव। सेकेन्डमा सबै कमजोरीहरूबाट मुक्ति प्राप्त गरेर मर्यादा पुरुषोत्तम बन्ने सदा स्नेही भव। विस्तार, जसरी स्नेहीले स्नेहमा आफ्नो सबै थोक समर्पण गरिदिन्छ। आज बाबाले समर्पणको कुरामा पनि विशेष हैन अटेन्सन दिलाउनु भएको छ। जसरी स्नेहले स्नेहमा आफ्नो सबै थोक के गर्छ, समर्पण गरिदिन्छ। स्नेहीलाई समर्पण गर्नको लागि केही पनि सोच्नु पर्दैन। जति पनि मर्यादा वा नियम सुन्छौ त्यसलाई प्र्याक्टिकलमा ल्याउन अथवा सबै कमजोरीहरूबाट मुक्ति प्राप्त गर्ने
सहज युक्ति हो, सदा एक बाबाको स्नेही बना। है, कमजोरीहरूबाट मुक्ति प्राप्त गर्ने सहज युक्ति हो, सदा एक बाबाको स्नेही बना। जसको स्नेही हौ, निरन्तर उहाँसँग रहने गर, अनि रुहानियतको रंग लाग्छ र 1 सेकेन्डमा मर्यादा पुरुषोत्तम बन्छौ। किनकि स्नेहीलाई बाबाको सहयोग स्वतः प्राप्त हुन्छ। स्नेही छ भने सहयोग स्वतः प्राप्त हुन्छ। त्यसैले स्नेहमा समर्पण गर्न गाह्रो हुँदैन। त्यसैले आफ्ना कमजोरीहरूलाई पनि समर्पण गर्ने र जो नियम मर्यादाका कुराहरू छन् त्यसलाई प्र्याक्टिकलमा ल्याउनको लागि सजिलो युक्ति हो, एक बाबाको स्नेही बना। उहीसँग बस, हैन, अनि बल्ल उहाँको के लाग्छ, रङ लाग्छ, अनि सेकेन्डमा मर्यादा पुरुषोत्तम बन्छौ। स्लोगन: निश्चयको फाउन्डेसन मजबुत छ भने सम्पूर्णतासम्म पुग्ने निश्चित छ। निश्चयको फाउन्डेसन मजबुत छ भने सम्पूर्णतासम्म पुग्ने निश्चित छ। अच्छा, यो छ आज अलिकति मम्माको बाणी हामीले सुन्नेछौँ। मुख्य पोइन्टमा छ मनुष्यलोक, देवलोक, भूत प्रेतहरूको दुनियाँको विस्तार। कति स्पष्टसँग मम्माले भन्नुभएको छ। मनुष्यलोक, देवलोक र ध्यान दिएर सबैले सुन्नेछौँ। एकदम स्पष्टसँग मम्माले बताउनु भएको छ भूत प्रेतहरूको दुनियाँको विस्तार। धेरै मनुष्यले प्रश्न गर्छन्, यो जुन अशुद्ध जीवात्माहरू जसलाई भूत भनिन्छ, यो सत्य हो या कल्पना हो अथवा मिथ्या हो? त्यसमा आज स्पष्ट सम्झाइन्छ। मनुष्य आत्माले स्पष्ट सम्झाउनु भएको छ। त्यसैले स्पष्ट रूप बुद्धिलाई क्लियर बनाएर, हैन, भूत प्रेत के हो भन्ने सङ्कल्प आउँछ नि कहिलेकाहीँ, मम्माले सम्झाउनु भएको छ स्पष्ट रूपले। त्यसलाई ध्यान दिएर क्लियर बुद्धिले सुन्नेछौँ हामीले। मनुष्य आत्माले विकर्म गरेपछि उसलाई अवश्य पनि अनेक प्रकारले सजाय भोग्नु पर्छ र भोग्नु पनि मनुष्य जन्ममा नै पर्छ, न कि जनावर, पन्छी वा पशु योनिमा। मनुष्य नै बन्छ। मनुष्य आत्मा अलग हो र जनावरहरूको आत्मा अलग हो। मनुष्य कहिल्यै जनावर बन्दैन, न जनावर कहिले मनुष्य बन्न सक्छ। हामीले शास्त्रमा मनुष्य गएर जनावर योनिमा जन्म लिन्छ भन्ने कुराहरू त सुन्यौँ। जनावर कहिले मान्छे बन्छ अनि सुन्यौँ। जनावर कहिले मान्छे बन्दैन भने मनुष्य पनि कहिले जनावर बन्न सक्दैन। उनीहरूको दुनियाँ आफ्नै छ। यो मनुष्य आत्माहरूको दुनियाँ आफ्नो छ। सुख दुःख भोग्ने महसुसता मनुष्यमा छ, न कि जनावरहरूमा। हामीले शुद्ध कर्म गरेर सुख पनि मनुष्य तनमा पाउँछौँ भने दुःख पनि अवश्य मनुष्य तनमा नै आएर भोग्नुपर्छ। यो ज्ञान सुन्ने बुद्धि पनि मनुष्य तनमा नै हुन्छ, न कि जनावरहरूमा। यो बुद्धि, ज्ञान सुन्ने बुद्धि पनि कहाँ हुन्छ अन्नु बाबाले? मनुष्य तनमा नै हुन्छ, न कि जनावरहरूमा। त्यसैले यस सृष्टिरूपी खेलमा मुख्य पाठ मनुष्यको छ। यी जनावर, पन्छी आदि त मनुष्य सृष्टि ड्रामाका शोभा हुन्। सारा कल्पभित्र सतयुग आदिदेखि कलियुगको अन्त्यसम्म मनुष्य आत्माहरूको 84 जन्म हुन्छ। बाँकी त्यो 84 लाख त जनावर, पन्छी आदिको भेराइटी हुन सक्छ। 84 लाख जो भनेको छ नि, त्यो भनेको सृष्टिभित्र भएका सम्पूर्ण जनावर, पशु पक्षी, कीट पतङ्ग आदिको के हो भन्नु मम्माले? भेराइटी हुन सक्छ। बाँकी मनुष्यको जन्म केवल 84 हुन्छ। अब यो सबै रहस्य परमात्मा बाहेक कसैले बुझाउन सक्दैन। आत्माहरूको निवास स्थान हो ब्रह्म तत्व, अर्थात् निराकारी दुनियाँ। बाँकी यी जनावरहरूको आत्मा, अब कति बेला सोध्छ नि जनावरको आत्मा कहाँ जान्छ भने, मम्माले त्यो कुरा नि क्लियर गर्दै हुनुहुन्छ। यी जनावरहरूको आत्मा ब्रह्म तत्वमा जान सक्दैन। तिनले यस आकाश तत्वभित्र नै पार्ट खेल्छन्। उनीहरूको पनि मर्ज र इमर्जको उनको आफ्नो बेला आएछ के हो नि,
हैन, म इमर्ज हुने, फेरि आफ्नो बेला गएपछि फेरि के हुने, मर्ज हुने। जसरी हिउँद लाएपछि सबै झारहरू अनेक प्रकारका ती सबै के हुन्छन् हैन, मर्ज हुन्छन्। बर्खा लाएपछि फेरि केही न केहीका ती रोप्नै नरोपेका त्यसै सब झारहरू के हुन्छन्, फेरि इमर्ज भएर आउँछन्। त्यसलाई कहिले रोप्या हो र होइन। अब त्यो हिउँदा कहाँ गयो त, कहाँ गयो? अनुकूल मौसम पाएनन्, अनुकूल वातावरण पाएनन्, जसले गर्दा उनीहरू प्रस्फुटित हुन पाएनन्, सकेनन्। त उनलाई अनुकूल मौसम वातावरण पाउन साथ बर्खा लाएपछि त्यसै मौलाएर आउँछन्। त बाबा भन्दै हुनुहुन्छ यी सबै पशु पक्षी आत्माहरू कीट पतङ्ग दुःखदायी चिजहरू पनि सत्युगमा यिनलाई अनुकूल मौसम हुँदैन के, यिनको समय त्यो होइन। त्यसले गर्दा यिनीहरू सबै त्यति बेला मर्ज अवस्थामा हुन्छन्। जब मनुष्य कुकर्म गर्न थाल्छ, विकर्म गर्न थाल्छ, एकअर्कालाई दुःख दिन थाल्छ, अनि ती दुःख दिनेवाला चिजहरू पनि के हुन थाल्छन्, फेरि इमर्ज हुन थाल्छन्। कति स्पष्ट रूपले हैन मम्माले सम्झाउनु भयो कि यो जो रहस्य छ यो मनुष्य परमात्मा बाहेक अरू कसैले बुझाउन सक्दैनन्। जनावरको आत्मा ब्रह्म तत्त्वमा जान पनि सक्दैनन्। तिनले यिनै आकाश तत्त्वभित्र नै पाठ खेल्छन्। उनीहरूको पनि मर्ज र इमर्जको र सत्व रजो तमोमा आउने पाठ हुन्छ। त्यसैले हामी प्रकृतिको धेरै विस्तारमा नगएर पहिला आफ्नो आत्माको कल्याण गरौँ, उनलाई उनको ठाउँमा छोडिदिउँ हैन। बाँकी उस प्रकृतिको विस्तारमा गएर काम छैन भन्नुभयो, त्यसको विस्तारमा जाने होइन, आफ्नो आत्माको के गर्ने हो, कल्याण गर्ने हो। अर्थात् मन मना भव। जो मनुष्य आत्माहरूले अशुद्ध कर्म गरेर विकर्म बनाउँछन् तिनीहरूले आफ्नो अशुद्ध संस्कार अनुसार जन्म मरणको चक्करमा आएर, अशुद्ध कर्म गरेर जसले विकर्म बनाउँछन् तिनीहरूले आफ्नो अशुद्ध संस्कार अनुसार जन्म मरणको चक्करमा आएर आदि मध्य अन्त्य अर्थात् मर्ने समयमा आफूले गरेको विकर्मको साक्षात्कार गर्दै सूक्ष्म सजाय भोग्छन्। त्यस थोरै समयमा अनेक जन्मको दुःख महसुस हुन्छ। बाबाले एक बार पहिला पनि भनिरहन्छ, बिचबिचमा भनिरहनुहुन्छ, थोरै समयमा अन्तिमको थोरै एक सेकेन्डको समयमा पनि यस्तो महसुस हुन्छ जस्तै जन्म जन्मको मैले सजाय के गरिरहेको छु, भोगिरहेको छु हैन। त्यो थोरै समयमा नै अनेक जन्मको दुःख महसुस हुन्छ। फेरि शरीर छोडेर गएर गर्भजेलमा दुःख भोग्छन् र फेरि संस्कार अनुसार त्यस्तै मातापिताको पासमा जन्म लिन्छन्। त्यहाँ पनि आफ्नो जीवनमा सुख दुःख भोग्छन्। यसलाई भनिन्छ आदि मध्य र अन्त्य। तर कुनै आत्माले शरीर धारण नगरेर, अब यो त शरीर धारण गर्ने कुरा भयो, कोही आत्माले शरीर धारण गर्दैनन्, तर धारण नगरेर आकारी रूपमा यस आकाश तत्त्वभित्र नै भूत बनेर भट्किरहन्छ। भूत भनेको बित्यो, जो बित्यो त्यो भूत भयो नि, भूतकाल हैन। शरीर बित्यो, अब आत्मा त बित्दैन। अब उसलाई आएर यहाँ आफ्नो प्रस्फुटन हुनको लागि शरीर छैन, आफ्नो संस्कार प्रस्फुटित गर्नको लागि शरीर छैन, कर्म गर्नको लागि शरीर छैन हैन। अनि के भयो त ऊ भट्किरहन्छ। त मम्माले भन्नुभयो यो पनि एक प्रकारको सजाय हो, अर्थात् भोगाई हो। त सूक्ष्म रूपमा पनि उसले के गर्ने भयो, कर्मको फल भोग्ने भयो। त्यस अशुद्ध जीवात्माको साथमा कसैको हिसाब किताब छ भने, अब त्यो अशुद्ध जीवात्मा जो भूत बनेर भट्किरहेको छ त्यसको साथमा कसैको हिसाब किताब छ भने त्यो आत्मा उसमा प्रवेश गरेर दुःख दिन्छ। अर्थात् हिसाब किताब चुक्ता गरेर फेरि गएर आफ्नो शरीर धारण गर्छ। कुनै आत्माले त जसमा प्रवेश गर्छ उसलाई धेरै पीड्छ पनि, धेरै कष्ट दिन्छ। तर यी सबै हिसाब किताब भोगाइका प्रकार हुन् जुन सबै मनुष्य तनमा नै दुःख सुख महसुस हुन्छ। यो त सम्झाइएको छ। जो आत्मा मुक्तिधामबाट यस साकारी खेलमा आउँछ ऊ बीचबाट फर्केर मुक्तिधाम जान सक्दैन। आउन त आइहाल्यो, फेरि अब बिचैबाट आफ्नो पाठ पुरा गरेर मुक्तिधाम फर्किन सक्दैन। सृष्टि नाटक समाप्त हुन पर्यो अनि बल्ल फेरि फर्किन पाइयो। आफ्ना गरेका अशुद्ध र शुद्ध कर्म अनुसार संस्कार लिएर दुःख सुखको चक्करमा आउँछ। सबै आत्माहरूको पुनर्जन्म हुन्छ, केवल कसको हुँदैन? केवल कसको हुँदैन? सबै आत्माहरूको पुनर्जन्म हुन्छ,
केवल एक परमात्माको हुँदैन, हैन? स्पष्ट भयो नि? मम्माले कति स्पष्ट रूपले सम्झाउनु भयो, नयाँलाई पनि पुरानोलाई पनि। नयाँलाई पनि ज्ञान मिल्यो, पुरानोलाई रिवाइज भयो, हैन? अच्छा, ओम शान्ति। अच्छा, त आजको बाबाको वाणीको सार थियो, मिठे बच्चे सूर्यवंशी राज्य पद लिनको लागि आफ्नो सबै थोक बाबामा स्वाहा गर। सूर्यवंशी राज्य पद अर्थात् एयर कन्डिसन टिकट। अच्छा, ओम शान्ति। आज हैन शनिबार हाम्रो चन्द्रप्रकाश नेउपाने भाइजीको अलौकिक जन्मदिनको बाबालाई भोग लगाउनु भएको छ, हैन? कति वर्ष भयो? 11 वर्ष पुरा भएर 12 वर्षमा, हैन, टेक्नु भएको छ। अझै गुप्तवास बाँकी छ, हैन? वनवास पुरा भएको छ, तपस्या त अझै गुप्तवास बाँकी छ। अझै गुप्त रूपले अझै पुरुषार्थ के छ, हैन, अझै बाँकी छ। त उहाँको 11 वर्ष पुगेर 12 वर्ष, हैन, 12 वर्ष लागेको विशेष यो यो जन्म विशेष, हैन, अलौकिक जन्मदिन, हैन? त यो अलौकिक जन्मदिनको उपलक्ष्यमा हामी सबै बाबाको बच्चाहरूको तर्फबाट, बाबाको तर्फबाट सबै हामी सेन्टर निवासी, हैन, दाजुभाइ दिदीबहिनीहरू, समर्पित परिवारको तर्फबाट भाइजीलाई धेरै धेरै, हैन, यो अलौकिक जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। र अब यो अलौकिक जन्मदिनमा अब त हामी त अमर त त्यसै रहने नै छौँ, अमर त रहने नै हो, बाँच्ने नै हो। तर बाँच्न पनि अब कसरी बाँच्ने, हैन? एउटा हुन्छ केवल बाँच्ने, एउटा हुन्छ खुसीपूर्वक बाँच्ने, सुखपूर्वक बाँच्ने, आनन्दमयपूर्वक बाँच्ने, हैन? सबै कुराको अनुभूति गरेर बाँच्ने। त यो जो जिउने, हैन, हाम्रो जुन बाबाको ब्राह्मण परिवारमा हामी बाँचिरहेका छौँ, त यो हाम्रो बाँच्ने जुन एउटा कला हो, यो चाहिने एउटा सुखद होस्। अब परिस्थितिहरू त दिन प्रतिदिन नयाँ नयाँ कति आइरहेका छन्। हरेक कुरा बाबाले जो भन्नुभएको छ कि बच्चे अचानक होगा, अचानक होगा, अचानक होगा। त हर परिस्थिति हाम्रो सामने अहिले के आयो, कसरी आइरहेछ, अचानक अचानक रूपबाट आइरहेको छ। त यो अचानकको खेलमा पनि हामीलाई, हैन, पास हुनु छ र आफ्नो पुरुषार्थमा, हैन, तीव्रता ल्याउनु छ, हैन? त यो जति हामी आफ्नो माइन्डलाई क्लिन र क्लियर बनाउँदै जान्छौँ, हैन, त्यति आउनेवाला परिस्थितिहरूको बारेमा पनि हामीलाई टचिङ हुँदै जान्छ, क्याचिङ हुँदै जान्छ। पहिला पहिलाको जसरी जमानामा साधु सन्तहरूले तपस्या गर्थे अरे, त उनीहरूले हरेकको भविष्य देख्न सक्थे अरे, र त्यसअनुसारको उनीहरूले चाहिँ नि बताउँथे, र त्यसअनुसारको साधना, हैन, तपस्या गरेर भविष्य देखेर त्यही अनुसारको उनीहरूले शास्त्र बनाउँथे, त्यसअनुसारको लेखन उनीहरूको चाहिँ नि थियो। र उनीहरूले जो लेखे त्यसैलाई नै आज हामीले, हैन, दिव्य वाणीहरू जो टचिङ हुन्थ्यो उनीहरूलाई, हैन, त्यही लेखेर नै अहिले के बन्यो, त्यसलाई हामीले शास्त्र भनेर, हैन, के गर्छौँ, पढ्छौँ। त्यस्तै जङ्गलमा जो जनावरहरू हुन्छ नि, उनीहरूलाई पनि कतैबाट त्यस्तो खतरा आइरहेको छ भने पहिले के हुन्छ, हैन, थाहा लाग्छ, उनीहरूलाई त्यो सङ्केत मिल्छ, आवाज हुन्छ, अनि त्यसअनुसारको उनीहरू सुरक्षित स्थानमा जान्छन् आफूलाई बचाउनको लागि। किनकि उनको माइन्डमा, बुद्धिमा अहिले अरू कुनै फाल्तु व्यर्थ हुँदैन, उनीहरू एकदम क्लिन हुन्छन्, क्लियर हुन्छन्। कसैलाई दुःख दिने, चोरी ठगी झुट, हैन, डकैती लुटमार भन्ने उनीहरूको दिल दिमागमा, मनमा हुँदैन। त्यस कारणले आउनेवाला घटना परिस्थितिको लागि उनीहरूलाई पहिले सङ्केत मिल्छ र उनीहरू सूक्ष्म रूप, र उनीहरू के भन्छ, सुरक्षित स्थानमा गएर बस्छन्। त मान्छेलाई किन थाहा हुन्न? किनकि मनुष्यको मनमा अहिले धेरै के छ त, व्यर्थ छ, झुट छ, पाप छ, हैन, अशुद्धको लेयर चढेको छ, अशुद्ध कर्मको खाद परेको छ। त्यो खादले गर्दा भोलि के हुनेवाला छ भन्ने कुरा उसलाई के
के हुँदैन, आभास हुँदैन, टचिङ हुँदैन। त्यही भएर बाबाले त्यो सबै पाप कर्मको खातालाई, त्यो लेयरलाई अब के गर, खतम गर, चुक्ता गर, एकदम क्लिन बन र क्लियर बन भन्नुभएको छ। त यति हामी क्लिन क्लियर बन्दै जाउँ ताकि हाम्रो यो सङ्गमयुगी जीवन पनि अमर रहोस्, सर्वप्राप्तिको हामी अनुभूति गर्न सकौँ र हैन अन्तिम समयसम्म बाबाको बच्चा बनेर बाबाको कार्यमा तन मन धन समय सङ्कल्प श्वासले सहयोगी बन्न सकौँ, हैन त यही विशेष हाम्रो भाइजीलाई आशीर्वाद छ। साथै यहाँको बहिनीजी ईश्वरी बहिनीजी पनि आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै शुभकामना छ र बाबालाई नाममा बाबालाई भोग लगाउनेछौँ। त फेरि भोग प्रसाद हामीले ग्रहण गर्नेछौँ। ओम शान्ति।